हेलो नमस्ते सबैजनालाई म फेरि अर्को एउटा ट्युटोरियल लिएर आइसकेको छु। अब आजको ट्युटोरियलमा चाहिँ हामीले सम र इफ फंक्शनलाई क्लब गरेर कसरी काम गर्ने भनेर हेर्न गइरहेको छौं। ओके, यो भन्दा अगाडिको ट्युटोरियलमा हामीले सम फंक्शन बेसिक सम फंक्शन कसरी युज गर्ने, मल्टिपल वेज कसरी त्यसलाई एक्टिभेट गर्न सकिन्छ भनेर हेरिसकेका छौं। त्यसैगरी इफ फंक्शनले कसरी काम गर्छ, इफ भनेको क्राइटेरिया बेस्ड कामहरु चाहिँ हामीले एक्सेलमा कसरी अचिभ गर्न सकिन्छ भनेर हेरिसकेको छौं। अब हामीले त्यो सम फंक्शन र इफ फंक्शनलाई चाहिँ क्लब गरेर कसरी काम गर्न सकिन्छ त्यो चीज हेर्न गइरहेको छौं। यो पनि एकदमै पावरफुल टुल हो। पछि एडभान्स लेभलमा जाँदाखेरि एकदमै इफेक्टिभ हुने चीज भयो। अब यहाँले स्क्रिन अगाडि हेर्नु भयो भने हामीसँग एउटा टेबल हामीलाई प्रोवाइड गरिएको छ जसमा आइटमको नामहरु छ, त्यो पर्टिकुलर आइटमहरु कुन क्याटेगोरीमा पर्छ भनेर हामीलाई क्याटेगोरी पनि दिएको छ र त्यो पर्टिकुलर आइटमको चाहिँ हामीसँग कति भ्यालुको इन्भेन्ट्री हामीले होल्ड गरिरहेको छौं भनेर हामीलाई एउटा डेटा सेट दिएको छ। ओके, अब हामीलाई चाहिँ असाइनमेन्ट के आएको छ भन्दाखेरि डिटरमाइनिङ द इन्भेन्ट्री भ्यालुएसन अकर्डिङ टु स्पेसिफिक क्राइटेरिया भनेर आएको छ। त्यो भन्नुको मतलब अब हामीसँग एप्पल्स, ब्रेड, ब्रोकोली, चिकन, कफी यो कलममा यहाँले देख्न सक्नुहुन्छ। यो भनेको विभिन्न डिफरेन्ट क्याटेगोरीजको सामानहरु भयो। ओके, अब हामीलाई चाहिँ के असाइनमेन्ट आयो भन्दाखेरि मेरो अथवा यो कुनै एउटा पर्टिकुलर कम्पनीको चाहिँ क्याटेगोरी वाइज मसँग कति भ्यालुको इन्भेन्ट्री छ त्यो डिटरमाइन गरेर मलाई दे भनेर हामीलाई एउटा असाइनमेन्ट दिएको छ। ओके, सो अब एउटा क्विक रिक्याप गर्नको लागि हामीले पहिला सम फंक्शन कसरी एक्टिभेट गर्थ्यौं भन्दाखेरि इज इक्वल्स टु SUM प्रेस गर्थ्यौं, ट्याब प्रेस गरेर हामीलाई कहाँदेखि कहाँसम्म सम लिनु पर्ने छ त्यो सिलेक्ट गरेर एन्टर प्रेस गरिदिन्छौं, हाम्रो सम आउँथ्यो। ओके, तर यो पर्टिकुलर असाइनमेन्ट भनेको हाम्रो टोटल इन्भेन्ट्री भ्यालुएसन निकाल्ने होइन कि क्याटेगोरी वाइज इन्भेन्ट्री भ्यालुएसन निकाल्ने हामीलाई असाइनमेन्ट आइसकेको छ। ओके, सो अब मैले यहाँ के गर्छु भन्दाखेरि क्याटेगोरी भनेर टाइप गर्छु, यहाँ चाहिँ इन्भेन्ट्री भ्यालु भनेर मैले टाइप गरे। ओके, अब मसँग अब यो क्याटेगोरीजहरु यहाँले हेर्नु भयो भने यहाँ डुप्लिकेट क्याटेगोरीजहरु देख्न सक्नुहुन्छ। ओके, सो भेजिटेबल्स यहाँ पनि छ, यहाँ पनि छ। ओके, त्यसैगरी यहाँ तल पनि छ। अब मैले यो सबै चीजलाई अब यहाँ मैले सम इफ भने चाहिँ मेरो त क्याटेगोरी त एउटा मात्रै हुने भयो, युनिक क्याटेगोरी हुने भयो, भेजिटेबल्सको एउटा मात्रै चाहियो। अब मैले यसलाई म्यानुअली फ्रुट, बेकरी, भेजिटेबल भनेर यसरी टाइप गर्न पनि मैले सके, तर त्यो गर्दाखेरि फेरि हामीलाई टाइम कन्ज्युमिङ हुने भयो। त्यो भएर यसको क्विक तरिका भनेको चाहिँ मेरो क्याटेगोरीहरु मसँग अलरेडी छ, त्यो भएर त्यसलाई मैले कपी गर्छु र मलाई कहाँनिर चाहिने हो त्यसलाई पेस्ट गरिदिन्छु। ओके, सो अघि मैले भने जस्तो यहाँ डुप्लिकेट भ्यालुजहरु छ, त्यसलाई त हटाउनु पर्यो, मलाई त युनिक फिल्डहरु चाहियो क्याटेगोरीमा भनेपछि मैले कलम जी सिलेक्ट गरिदिन्छु र म डेटा ट्याबमा जान्छु। डेटा ट्याबमा गइसकेपछि यहाँले हेर्नु भयो भने रिमुभ डुप्लिकेट्स भन्ने फंक्शन देख्नुहुन्छ डेटा टुल्स भित्र। ओके, सो मैले यो प्रेस गर्दै भने उले मलाई अप्सन सोध्छ कलम जी को चाहिँ डुप्लिकेट भ्यालु हटाउने हो भनेर ओके गरिदिन्छु र यो रो अलिकति शिफ्ट भएर माथि जान्छ। अब मैले यसलाई कन्ट्रोल एक्स गरेर मलाई चाहिने उसमा लाइनमा ल्याइदिन्छु। ओके, सो अब यहाँ एउटा मैले टेबल इन्सर्ट गराइदिए। अब यहाँले हेर्नु भयो भने मेरो जति पनि डुप्लिकेट भ्यालुजहरु थियो त्यो सबै हटिसकेको छ। ओके, अब हामी फर्मुला टाइप गर्नतिर लाग्छौं। अब इज इक्वल्स टु फर्मुला एक्टिभेट गर्ने एकदम सिम्पल तरिका सम, हामीले सम गर्ने हैन, सम इफ गर्छौं। अब यहाँले हेर्नु भयो भने रेन्ज। ओके, सो मेरो लागि रेन्ज भनेको मलाई जुन टेबल प्रोवाइड गरिएको थियो जहाँ सबै क्याटेगोरीजहरु थियो त्यो चाहिँ मेरो रेन्ज भयो भनेपछि मैले स्टार्ट अफ द टेबल देखि एन्ड अफ द टेबल सम्मको सबै रेन्जलाई सिलेक्ट गरिदिन्छु। ओके, अब कमा। अब यहाँले हेर्नु भयो भने क्राइटेरिया चाहिँ एक्टिभेट भएको छ। अब मेरो क्राइटेरिया के हो भन्दाखेरि मलाई चाहिँ फ्रुट क्याटेगोरीको चाहिँ यहाँबाट सम चाहियो। ओके, भनेपछि मेरो क्याटेगोरी चाहिँ फ्रुट हुने भयो। यो पर्टिकुलर टेबलको चाहिँ आइटम चाहिँ अथवा क्याटेगोरी चाहिँ मेरो एक्चुअल क्याटेगोरी हुने भयो। ओके, अब कमा। अब यो दुईटा म्याच भइसकेपछि यो र यहाँले जुन अहिले यो ब्लूमा मार्क भइराको र रेडमा मार्क भएको चीज चाहिँ म्याच भयो भने के गर्ने त भन्दाखेरि सम लिने। सम कुन लिने भन्दाखेरि इन्भेन्ट्री भ्यालुको सम लिने। ओके, सो मैले यहाँसम्म सिलेक्ट गर्दै ब्र्याकेट क्लोज गरिदिन्छु, एन्टर प्रेस गरिदिन्छु। ओके, अब हामीले पहिला नै सेल फ्रिजिङको बारेमा हेरिसकेको छौं ट्युटोरियल। यसमा चाहिँ सेल फ्रिज गर्नुपर्ने एकदम इम्पोर्टेन्ट हुन्छ। मैले रेन्जलाई पनि फ्रिज गर्दै, सम रेन्जलाई पनि फ्रिज गर्दै, तर मैले मेरो
क्राइटेरियालाई फ्रिज गरिन, किन भन्दा त्यो चाहिँ मलाई डाइनामिक फिल्ड चाहिन्छ, तल जाँदाखेरि त्यो पनि आफैसँग सर्नुपर्छ। ओके, सो कन्ट्रोल सी, तल गएर कन्ट्रोल बी गर्छु। अब मसँग बेकरीको 550 रुपिज वर्थको स्टक रहेछ। त्यसै गरी अब मैले तलसम्मलाई पेस्ट गरिदिन्छु। अब यहाँले हेर्नुभयो भने मैले यसलाई कमा राखिदिन्छु, अलिकति रिडेबल हुन्छ नम्बर। अब यहाँले हेर्नुभयो भने हामीसँग भेजिटेबल्सको 6600 वर्थको स्टक रहेछ। ओके, सिमिलरली हामीसँग बेकिङ सप्लाइजको 3706 वर्थको हामीसँग इन्भेन्ट्री रहेछ। अब यहाँले चाहिँ क्रस चेक गर्नको लागि इज इक्वल्स टु सम अगेन सेलेक्ट द एन्टायर थिङ। अब यहाँले क्रस चेक गर्नको लागि यो र यो हेर्नुभयो भने सम म्याच गरिरहेको छ। भन्नुको मतलब यहाँ चाहिँ हामीसँग आइटम वाइज इन्भेन्ट्रीको भ्यालुको टोटल सम आयो। अब यहाँ चाहिँ हामीलाई जुन असाइन गरिएको थियो क्याटेगोरी वाइज मलाई चाहिँ इन्भेन्ट्रीको भ्यालु चाहियो भन्ने जुन असाइनमेन्ट आएको थियो त्यो पनि हामीले अचिभ गर्यौं र हामीले टोटल पनि अघि म्याच गरेर हेरिसक्यौं, टोटल पनि म्याच गर्छ। ओके, अब यसमा क्विक रिक्याप फर्मुला एकचोटि हामीले हेर्छौं। फर्मुलाज ट्याबमा गएर शो फर्मुलाज गर्छौं। ओके, म एकचोटि सरल फर्मुला एक्सप्लेन गर्छु। यहाँले हेर्नुभयो भने सम इफ D5 देखि D24 भनेको D5 भनेको यो थियो हाम्रो। ओके, देखि D24 भनेको यहाँसम्म हामीले सेलेक्ट गर्यौं, यो फ्रुट देखि तल भेजिटेबल सम्म हामीले सेलेक्ट गर्यौं। ओके, अब त्यसपछि हामीले के गर्यौं, क्याटेगोरी भनेको G5। अब मैले चाहिँ त्यो सेलेक्ट गरेर यहाँको क्याटेगोरी र यो जुन D कलममा भएको क्याटेगोरी र मसँग अहिले जुन G5 मा जुन क्याटेगोरी सेलेक्ट भएको छ त्यो म्याच भयो भने मलाई चाहिँ यसको सम लिएर दिए भनेर भन्यो, हामीले इन्स्टल गर्यौं एक्सेललाई। ओके, सो सिम्पली दिस इज द रेन्ज, कहाँबाट हामीले सम लिने हो। क्राइटेरिया भनेको हाम्रो अहिलेको जुन ठाउँमा सम लिएर आउनु पर्ने हो त्यसको क्राइटेरिया हामीले म्याच गराइदिनु पर्यो अथवा क्राइटेरिया सेलेक्ट गरिदिनु पर्यो र त्यो दुईटा चीज म्याच भयो भने हामीलाई चाहिँ सम दे भनेर हामीले इन्स्ट्रक्ट गर्यौं। सम चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि ई मा छ हाम्रो इन्भेन्ट्री भ्यालु। ओके, सो त्यो गरेर हामीले एन्टर प्रेस गर्यौं भने हामीलाई चाहिँ रिजल्ट डिस्प्ले भयो। ओके, सो दिस इज अ भेरी इफेक्टिभ, भेरी पावरफुल एक्सेल टुल। आजलाई यति नै। थ्यांक यू सो मच, ह्यापी लर्निङ।